स्वागत छ भाइ विनयलाई नेपाल अनलाइन स्कुलमा। आजबाट भने हामी पार्ट्स अफ फ्लावरिङ प्लान्ट्स सुरु गर्न गइरहेका छौँ। सो पार्ट्स अफ फ्लावरिङ प्लान्ट्समा चाहिँ हामीहरूले यहाँ स्पेसल्ली टोटल्ली पुरै यहाँ हामीहरूले फ्लावरको बारेमा अरूको कुरै गर्दैनौँ। फ्लावर फुल, जसलाई नेपालीमा फुल भनिन्छ। फ्लावर भनेको कुनै पनि प्लान्ट्सको कुनै पनि प्लान्ट, यो दुनियाँमा भएको कुनै पनि प्लान्टको एउटा सबैभन्दा धेरै एट्र्याक्टिभ पार्ट भनेको नै फ्लावर हो। विदाउट फ्लावर प्लान्ट जस्तै अधुरो अधुरो जस्तो लाग्छ, अलिक राम्रो देखिँदैन हैन। अनि फुल लागेको प्लान्ट छ भने त्यही प्लान्टमा जुन अलि अधुरो अलिकति नराम्रो देखिने प्लान्टमा पनि यदि फुल लागेको छ भने अवश्य नै राम्रो देखिन्छ। फुल धेरै किसिमका हुन्छन्। रातो, पहेँलो पनि फुल हुन्छ, नीलो, देन सबै कलरहरूको फुल हुन्छ, हरेक कलरको पिङ्क कलरको फुल हुन्छ। सो यो डिफ्रेन्ट टाइप्सको फ्लावरहरू हामीहरूले हाम्रो वरपर देख्न सक्छौँ। र हामीहरूको प्लान्ट्सहरू जति पनि छन् सबैमा फुल लाग्छ नै भन्ने जरुरी पनि छैन, किनकि हामीहरूले योभन्दा पहिले फ्लावरिङ र नन फ्लावरिङ प्लान्ट्सको बारेमा पढिसकेका छौँ। सो त्यहाँ हामीहरूले पढिसकेका छौँ सबै प्लान्ट्सहरूमा फ्लावर हुनै पर्छ र प्लान्ट हो भन्ने बित्तिकै फ्लावर हुन नै पर्छ भन्ने जरुरी छैन, नहुन पनि सक्छ। सो हामीहरूले यहाँ फ्लावरको बारेमा पढ्नेछौँ, ठिक छ, तर फ्लावरको बारेमा पढ्नुभन्दा पहिले एउटा काम हामी के गर्न सक्छौँ भने हामीहरूले फ्लावरको हरेक पार्ट्सको बारेमा पढ्नुभन्दा पहिले हामीहरू के गर्छौँ त प्लान्टको बारेमा पढ्छौँ। कुनै पनि एउटा रुखमा हुनुपर्ने पार्ट्सहरू के हुन्छन् त भन्ने कुरा बारेमा हामी पढ्छौँ। सो जस्तै फ्लावरिङ प्लान्ट्स भनेका चाहिँ हामीहरूका सबैभन्दा एडभान्स्ड प्लान्ट्समा काउन्ट हुन्छन्। सो हामीहरूको फ्लावरिङ प्लान्ट्सलाई के भनिन्छ त फ्लावरिङ प्लान्ट्स भनेका फ्लावरिङ प्लान्ट्स are the most advanced plants, एडभान्स्ड प्लान्ट्समा काउन्ट हुन्छन्। र हामीहरूको प्लान्टको बडीलाई यदि हामीहरूले डिभाइड गर्ने हो भने दुईटा पार्टमा डिभाइड गर्न सक्छौँ। सो two distinct parts of plant body को two distinct parts भनेका हामीहरूका रुट र एउटा सुट, रुट सिस्टम र सुट सिस्टम, सो रुट भनेको त हामीहरूको जमिन तल हुने भाग भइहाल्यो। कुनै पनि प्लान्टको जमिन भन्दा तलको भागलाई चाहिँ हामी जमिन भन्दा मुनि जुन पनि भाग हुन्छ त्यसलाई हामी रुट सिस्टम भन्छौँ। र त्यो जमिन भन्दा माथि हुने भाग स्टिम, फ्लावर्स, फ्रुट्स, लिभ्स जति पनि छन् यी सबैलाई हामी सुट सिस्टम भन्छौँ। सो हामीहरूको रुट जस्तै यो प्लान्टलाई हेरौँ। अब एउटा प्लान्टमा के हुन्छन् त हामीहरूको एउटा प्लान्टमा हामीहरूको यहाँ हेर्दा यो प्लान्ट्समा हेरौँ। सो यो प्लान्ट्समा हामीहरूले रुट्स देख्न सक्छौँ र त्यसपछि यहाँ सिडहरू, यहाँ फ्रुट लागेको छ। देन यो फ्रुट भित्र पनि अझै यहाँ सिड्सहरू पनि यसरी यहाँ फ्रुटलाई काटेर देखाइएका छन्। र हामीहरूको यहाँ पातहरू भइहाले, हामीहरूका पातहरू र यहाँ फुलहरू पनि लागेका छन्। यही फुलबाट बनेको यो फ्रुट हो। सो हामीहरूको यहाँ स्टिम, जुन यो भाग छ यो भागलाई हामी स्टिम भन्ने भयौँ। यो स्टिम भनेको चाहिँ हामीहरूको ब्याकबोन जस्तै, मान्छेको ब्याकबोन जस्तै प्लान्टको लागि स्टिम भनेको के हो त ब्याकबोन हो। यसैमा अड्डिएर बसेको हुन्छ, एकदमै जरुरी छ स्टिममा प्लान्टहरूमा।
सो हामीहरूको अब यहाँ हेर्दा हामीहरूको रुट सिस्टम भनेको के बुझ्न सक्छौं त हामी? सो हामीहरूको रुट सिस्टम भनेको अन्डरग्राउन्ड पार्टलाई चाहिँ हामी रुट भन्ने हो। रुट केलाई भन्ने भयो त? अन्डरग्राउन्ड पार्टलाई। र यदि अरू कुनै पार्टहरू पनि हामीहरूको अन्डरग्राउन्ड छ भने त्यसलाई हामी रुट सिस्टम भन्ने भयो। सो हामीहरूको यहाँ हेर्दा हामीहरूले रुट सिस्टम भनेको के हुने भयो त? सो रुट सिस्टम रुट भनेको के हो त्यो लेखौँ है पहिला। The part of a plant that remains underground is called root. The part of a plant that remains underground is called root. हामीहरूको अन्डरग्राउन्ड रहने पार्टलाई चाहिँ हामी के भन्छौं त? रुट भन्छौं। र हामीहरूको रुटमै एउटा यस्तो भाग हो कि जसले हामीहरूको प्लान्टलाई चाहिँ माटोसँग चाहिँ कनेक्सन गराउँछ। रुट भनेको यस्तो पार्ट हो जसले हामीहरूलाई एउटा पुरै प्लान्टलाई रुटसँगको कनेक्सन दिन्छ। सो हामीहरूको 8 एंकर्स, यहाँ एंकर्स भन्ने वर्ड युज गर्न सकिन्छ। सो एंकर्स भनेको जोड्छ भन्न खोजेको, कनेक्सन गराउँछ भन्न खोजेको। द एंकर्स, इट एंकर्स द प्लान्ट टु द सोइल। यो इट भनेको चाहिँ के हो? रुट। रुटहरूले हामीहरूको प्लान्ट सिस्टमलाई चाहिँ सोइलसँग जोड्ने काम गर्छन्। सो हामीहरूको जस्तै मस्टार्ड प्लान्ट लिउँ। एउटा मस्टार्ड प्लान्ट भनेको के हो त? डाइकोटिलेडोन्स प्लान्ट हो। र हामीहरूको रुटहरूलाई पनि डिभाइड गरिएको छ। सो जस्तै अब हामीहरूको यदि the main part of the root रुटको मेन पार्ट, यदि हामीहरूको रुटको मेन पार्ट सोइलमा एकदमै माटोमा एकदमै भित्रसम्म ग्रो भइरहेको छ, यानी कि एकदमै भित्रसम्म पनि जरा घुसेको छ भने हामीहरू त्यो रुट जुन मेन रुट हुन्छ नि, त्यो मेन रुटलाई चाहिँ हामी के भन्छौं त? प्राइमरी रुट भन्छौं। र हामीहरूको एउटा मेन रुटमा पनि हाँगाबिगाहरू हुन सक्छन्, सानसानाहरू रुटहरू हुन सक्छन्। जस्तै हामीहरूको मुलाको कस्तो हुन्छ त? एउटा यस्तो लामो मुला लागेको हुन्छ, हो कि हैन? यस्तो लामो मुला हुन्छ र यसमा साइडमा पनि यस्ता सानसाना यी हाँगाबिगा जस्ता सानसाना हुन्छन्। सो हामीहरूको यो जुन छ यो मेन भाग, यसलाई चाहिँ हामीहरूले प्राइमरी रुट भन्ने भयो। र यी साइडमा भएका सानसाना रुटहरूलाई चाहिँ हामीहरू भन्ने भयो सेकेन्डरी रुट्स। र त्यसै गरी हामीहरूको सेकेन्डरी रुट भनेको के रहेछ त? सो प्राइमरी रुट भनेको के हो त्यो पनि लेखौँ। सो हामीहरूको द मेन पार्ट अफ द रुट that grows deep into the soil it's called the primary root. यसलाई के भनिन्छ त? प्राइमरी रुट भनिन्छ। र त्यसै गरी ती सानसाना हाँगाबिगाहरूलाई के भनिन्छ? सो द प्राइमरी रुट gives many branches। हामीहरूको त्यो प्राइमरी रुटले नै त त्यो सानसाना हाँगाबिगाहरू दिएको हो कि हैन त? सो ब्रान्चेस कल्ड सेकेन्डरी रुट्स। यी सानसाना हाँगाबिगा जस्ता रुट्सहरूले चाहिँ के भनिन्छ त? सेकेन्डरी रुट्स भनिन्छ। के भनिन्छ? सेकेन्डरी रुट्स भनिन्छ। सिम्पल। सो हामीहरूको
हामीहरूको यहाँ मैले यहाँ मूलाको कुरा गरेको थिएँ। सो अब हामीहरूको यहाँबाट यस्ता हाँगा बिगाहरू निस्किन्छन् हैन, र हामीहरूको यो रुट कहीँ न कहीँ गएर एन्ड भएको हुन्छ। सो यो जुन टिपको पार्ट हुन्छ नि, यो टिपको पार्टलाई चाहिँ हामीहरू भन्छौँ रुट क्याप। यसलाई के भनिने भयो? रुट क्याप। सो यो भाग भयो हामीहरूको प्राइमरी रुट, र त्यसै गरी हामीहरूको यी रुटहरूलाई चाहिँ सेकेन्डरी रुट्स भन्ने भयो, सेकेन्डरी रुट्स, र त्यसै गरी टर्सरी रुट्स भनेर भन्छ। यी हाँगा बिगाहरूबाट पनि जस्तै एउटा लामो यस्तो रुट आएर यसबाट पनि सानसाना निस्किएका हुन सक्छन्। सो यिनीहरूलाई भन्ने भयो हामी टर्सरी रुट्स, हो कि हैन? सो रुट्सको पार्ट्सहरूमा चाहिँ तपाईहरुले जान्नुपर्ने भनेको यति नै हो। सो हामीहरूको यहाँ हामीहरूले सेकेन्डरी रुट्ससम्म पढिसकेका छौँ, र हामीहरूको सेकेन्डरी रुट्ससम्म पढिसक्दा र त्यसपछि हामीहरूको आउँछ यहाँ हामीहरूको रुट लेट्स भनेर भनिन्छ। केलाई रुट लेट्स भनिन्छ त्यो हेरौँ है। सो हामीहरूको रुट लेट्स भनेको द फाइन ब्रान्चेस अफ टर्सरी रुट्स। टर्सरी रुट्सको फाइन ब्रान्चेसहरूलाई चाहिँ एकदमै राम्रा हाँगा बिगाहरूलाई चाहिँ के भनिन्छ त? हामीहरूको भनिन्छ रुटलेट्स। के भनिन्छ? रुटलेट्स। र हामीहरूको मूलाको अब मैले यहाँ मूलाको इक्जाम्पल दिइरहेको छु किनभने त्यसमा अलिकति बुझ्न सजिलो भएको कारणले गर्दा तपाईहरुले बुझ्न सक्नुहुन्छ भनेर। सो हामीहरूको रुट हेयर्स भनिन्छ। रुट हेयर्स भनेको यी सानसाना कपाल जस्ता पातला रौँहरू जस्ता हामीहरूको रौँ हुन्छ नि, हो यी रौँ जस्तै सानसाना रुटहरू जुन निस्किएका हुन्छन् तिनीहरूलाई भनिन्छ रुट हेयर्स। सो हामीहरूको there are large number of hair like hair जस्तै outgrowths called root hairs रुट हेयर्स भनिन्छ। हामीहरूको कपाल जस्तै सानसाना रुट्सहरूलाई चाहिँ हामीहरूले रुट हेयर्स भन्छौँ। सो हामीहरूको जस्तै मोनोकोट प्लान्ट्सहरू जुन हुन्छन् नि, जस्तै मोनोकोट प्लान्ट्समा हामीहरूको एकदमै बेस्ट इक्जाम्पल हामीले बुझ्ने खाले दिने हो भने जस्तै मकै भनेको एउटा मोनोकोट प्लान्ट हो। सो यस्तो मोनोकोट प्लान्ट्सहरूको चाहिँ नर्मल्ली के हुन्छ भने मोनोकोट प्लान्ट जति पनि छन् नि, जस्तै व्हिट, अनि त्यसपछि हामीले भनेको थियौँ मेज अनि राइस, यी सबैमा फाइब्रस रुट हुन्छ। ट्याप रुटको सट्टामा फाइब्रस रुट सिस्टम हुन्छ। हामीहरूको मूला भनेको जस्तै हामीहरूले यहाँ दिएका थियौँ यो के सिस्टम हो त? यो हो हामीहरूको ट्याप रुट सिस्टम। यो हो हामीहरूको ट्याप रुट सिस्टम। र हामीहरूको यहाँ मोनोकोट प्लान्ट्सहरूमा चाहिँ के हुन्छ त? एसेक्ट्रा have fibrous root instead of taproot, have fibrous root। यिनीहरूमा फाइब्रस रुट सिस्टम हुन्छ। र हामीहरूको रुटको काम के होला त? सो पहिलो काम त अब हामीहरूको जस्तै प्लान्ट्सहरूले खाना बनाउँछन् आफ्नो लागि, फोटोसिन्थेसिसद्वारा तिनीहरूलाई पनि आफ्नो खाना बनाउनु पर्ने हुन्छ। सो त्यसको लागि तिनीहरूले चाहिने आफूलाई सिस्टम भनेको जस्तै पानी सानी चाहियो कि चाहियो भने जमिनबाट पातहरूसम्म पुगाउने काम चाहिँ रुटहरू थ्रु हुँदै पातहरूसम्म पुग्ने हो। र त्यसै गरी हामीहरूको कुनै पनि प्लान्टले यदि सिधा बस्न सकेको छ, सिधा एकै ठाउँमा अड्डिएर उभिन सकेको छ भने त्यो के को कारणले गर्दा हो त? रुट्सको कारणले गर्दा नै हो। सो हामीहरूको फङ्सन अफ हामीहरू फङ्सन अफ रुट्समा के पढ्छौँ त? सो फङ्सन अफ रुट्समा हामीहरू पढ्छौँ रुट सिस्टम गिभ्स
जस्तै फंक्शन अफ रुट्समा हामीहरुको फर्स्ट फंक्शन भनेको रुट सिस्टम गिव्स root system gives fixation to the plants. कुनै पनि एउटा प्लान्टलाई सिधा उभ्याउनु पर्ने छ भने त्यसमा रुटहरु चाहिँ त्यसको जराहरु चाहिँ एकदमै बलियो हुन एकदमै जरुरी छ। यदि कुनै पनि प्लान्टको रुटहरु यदि राम्रोसँग जमिनमा गाडिएर बसेका छन् र जमिनमा माटोलाई एकदमै राम्रोसँग समातेर बसेका छन् र जराहरु एकदमै बलिया छन् भने हावाहुरीबाट पनि हामीहरुको प्लान्टलाई बचाउनको लागि पनि धेरै ठूलो हात भनेको जराहरुको नै हुन्छ। सो यदि जरा नै हुन्थेन भने हामीहरुको बिरुवा सिधा नै उभिन नसक्ने रहेछ। सो जरा एकदमै इम्पोर्टेन्ट पार्ट रहेछ केको लागि प्लान्ट्सको लागि टु दी प्लान्ट्स। सो हामीहरुको नेक्स्ट फंक्सन भनेको रुटको लागि रुट एब्जर्ब्स हामीले के भनेका थियौं त रुटले प्लान्टले खाना बनाउँदा सहयोग माग्छ। कोसँग माग्छ थाहा छ? प्लान्टले सहयोग माग्ने भनेको सहयोग माग्छ हामीहरुको रुटसँग, यानी कि रुटले सहयोग गर्छ। रुटले के गरेर सहयोग गर्छ त? रुटको फंक्सन भनेको यसमा रुट्स एब्जर्ब वाटर, खाना बनाउनको लागि चाहिने वाटर, अनि त्यसपछि गएर अनि अरु मिनरल्सहरु, मिनरल साल्ट्स के चाहिन्छ सबै कुराहरु ल्याउँछ। मिनरल साल्ट्स फ्रम दी सोइल, जमिनबाट पाउने र चाहिने चीजहरु चाहिँ सबै रुट्सले व्यवस्था गर्छ। र त्यसैगरी अर्को यसको मेन काम भनेको रुट्सहरु बलिया भयो भने, कुनै पनि रुटको रुट्सहरु बलिया छन् भने त्यसले गर्दा एउटा रुखलाई सिधा उभिन त सहयोग नै पुग्ने त भयो नै। सँगसँगै हामीहरुको जुन सोइल इरोजन हुन्छ नि, बाढी जान्छ, बाढी भन्छु, पहिरोहरु जान्छ नि हो, यदि प्लान्ट्सहरु हामीले त्यस्तो ठाउँमा लगायौं र एकदमै राम्रो जरा भएको एकदमै बलियो जरा भएको प्लान्ट्सहरु त्यहाँ लगाइयो भने सोइल इरोजन पनि हुँदैन, एकदमै हुँदैन भन्दा पनि एकदमै कम हुन्छ। सो हामीहरुको दे होल्ड दी soil particles firmly to prevent the soil erosion, सो हामीहरुको यो वर्क फंक्सन्सहरु, रुटको फंक्सन्सहरु। सो हामीहरुले रुटको बारेमा यति कुरा बुझिसकेपछि सो अब हामी सुटको बारेमा सुरु गर्छौं। सुट भनेको हामीहरुको जमिन भन्दा माथिको भाग। सो हामीहरुको सुट सिस्टम भनेको के हो त्यो है। सो हामीहरुलाई भन्छ द सुट सिस्टम। सुट सिस्टम भनेको द स्टेम अलोङ विथ इट्स ब्रान्चेस, स्टेम र सँगसँगै त्यसका ब्रान्चेसहरु पनि इन्क्लुड हुन्छन् यसमा। सो द स्टेम along with its branches along with leaves flowers and fruits। यति कुरा भनिसकेपछि अब हामीहरुको जमिन बाहिर लाग्ने प्लान्ट्समा अरु के हुन्छन् त? यति नै त हुन्छ, हो कि हैन त? फ्रुट्स हुन्छन्, फ्लावर्सहरु हुन्छन्, लिभ्सहरु हुन्छन्, त्यसपछि ब्रान्चेसहरु हुन्छन्, स्टेम हुन्छ। त्यो भन्दा अरु के हुन्छ त? हुँदैन। सो इट्स कल्ड सुट सिस्टम भनेर हामीले भन्न सक्छौं। सो हामीहरुको युजुअली चाहिँ के हुन्छ त? हामीहरुको युजुअली सुट सिस्टम भनेको vertically above the soil grow हुन्छ। So usually it grows, it भनेको shoot system grows vertically above the soil, soil भन्दा माथि नै भएर उठ्छ र
ठुलो हुँदै जान्छ हामीहरूको सुट सिस्टम। सो हामीहरूको सुट सिस्टमको फङ्सनलाई हेर्ने हो भने यसमा दुईटा अर्गानहरू हुन्छन् भन्न सक्छौँ हामी। सो बेस्ड अन दि फङ्सन्स द सुट सिस्टम कन्सिस्ट अफ 2 अर्गान्स। यसले दुईटा अङ्गहरू बोकेको हुन्छ। यसको फङ्सनको आधारमा, सुट सिस्टमको फङ्सनको आधारमा भन्ने हो भने हामीहरूको सुट सिस्टममा दुईटा अङ्गहरू हुन्छन्। एउटा भेजिटेटिभ पार्ट हुन्छ र एउटा रिप्रोडक्टिभ अर्गान हुन्छ। सो हामीहरूको बेस्ड अन दि फङ्सन्स the suit system consists of two organs. They are दुईटा अर्गानहरू भनेको एउटा भेजिटेटिभ पार्ट हुने भयो, भेजिटेटिभ अर्गान र अर्को हुने भयो हामीहरूको रिप्रोडक्टिभ अर्गान। सो हामीहरू फर्स्ट अफ अल हेर्छौँ यहाँ भेजिटेटिभ अर्गानलाई। सो भेजिटेटिभ अर्गान भनेको कस्तो अर्गान हुने भयो? सो भेजिटेटिभ अर्गान भनेको जस्तै स्टेम, ब्रान्च, लिभ्स, यी भनेको हामीहरूका के भयो त भेजिटेटिभ अर्गान्स अफ दि प्लान्ट्स भए। सो हामीहरूको त्यसपछि हामी स्टेमको बारेमा पढ्नेछौँ, लिफको बारेमा पनि पढ्नेछौँ र हामीहरूको ब्रान्चको बारेमा पनि पढ्नेछौँ। सो हामीहरूको यहाँ हामीहरू सुरु गर्छौँ भेजिटेटिभ organs. So भेजिटेटिभ organs भनेका स्टेम, त्यसपछि आएर ब्रान्चेस and leaves are the vegetative organ. And then फर्स्ट अफ अल हामीहरू सुरु गर्छौँ द स्टेमबाट। स्टेमको बारेमा पढौँ, देन त्यसपछि हामी स्टेमको बारेमा पढिसकेपछि बल्ल हामी लिफ, पातहरूको बारेमा पनि पढ्नेछौँ र त्यसपछि आएर हामीहरूको रिप्रोडक्टिभ अर्गानको बारेमा पनि पढ्नेछौँ। सो हामीहरूको यहाँ स्टेम भनेको के भने भयो? सो द स्टेम, सो हामीहरूको स्टेम भनेको हामीहरूको एउटा प्लान्टलाई एकदमै एक्सिससँग प्यारलली राख्ने, एउटा भर्टिकल एक्सिसमा राख्ने भनेको स्ट्रेट अपवर्ड चाहिँ हामीहरूलाई प्लान्टलाई स्ट्यान्ड गराउनु भनेको स्टेम नै हो। नर्मली तपाईँहरूले विचार गर्नुभएको छ होला, हामीहरूको स्टेमको जुन तलको भाग हुन्छ नि, हामीहरूको जस्तै यो जमिन तल यहाँ जराहरू हुने भयो र हामीहरूको यो भाग छ नि, यो भाग चाहिँ थोरै भए पनि मोटो हुन्छ। सो तलतिर अलिकति मोटो हुन्छ र माथि जाँदा चाहिँ यो यसरी थोरै माथि जाँदा चाहिँ थिनर हुँदै जान्छ। सो हामीहरूको स्टेम भनेको चाहिँ, र हामीहरूको यहाँ यो स्टेममा नि यस्तो स्वेलन पोइन्ट्सहरू, स्वेलन भनेको यस्तो फोका उठे जस्तो पोइन्ट्सहरू यहाँ ठाउँमा यस्तो पोइन्ट्सहरू हुन्छ होइन। सो यो पोइन्ट्सहरूबाट नै हामीहरूको के त यस्तो ब्रान्चहरू, हाँगाहरू चाहिँ, हाँगा बिगाहरू चाहिँ यस्तै पोइन्टबाट नै गएको हुन्छ। यस्तो पोइन्ट्सहरू चाहिँ नट्स भनिन्छ। के भनिन्छ? यस्तो पोइन्ट्सहरूलाई चाहिँ नट्स भनिन्छ। यस्ता गाँठा परेका, गाँठा भनिन्छ होइन, यस्तो गाँठो परेको ठाउँहरूबाट। सो हामीहरूको ब्रान्च र पातहरू, ब्रान्च एन्ड लिव्सहरू नडबाट नै उठ्छन्, नडबाट नै निस्किन्छन्। हामीहरूको ब्रान्चबाट निस्किने ठाउँ भनेको भने नडै हो। र पातहरू पनि हामीहरूको तपाईँहरूको विचार गर्नुभएको छ भने यस्तो गाँठो परे जस्तो सानो, यस्तो स्वेलन भनेको यस्तो फोका उठे जस्तो ठाउँ हो, यस्तै ठाउँबाट निस्किरहेका हुन्छन्। हो, यिनीहरूको यस्तो पोइन्टहरूलाई चाहिँ हामीले नड भनिन्छ।
र हामीहरुको जुन जस्तै यो मेरो एउटा नोड छ र यो मेरो अर्को नोड छ, यो दुईटा नोड बीचको जुन डिस्टेन्स छ नि, यो डिस्टेन्सलाई चाहिँ हामीहरुको इन्टरनोड भनिन्छ। इन्टरनोड के भनिन्छ? इन्टरनोड। सो हामीहरुको नोड भनेको चाहिँ द स्टिम, नोड भनेको द स्टिम हैज swollen points भन्दा पनि points called nodes, यिनलाई के भनिन्छ त? नोड्स भनिने भयो। र त्यसैगरी इन्टरनोड भनेको के हो त? पार्ट अफ द स्टिम बिट्विन टु नोड्स, द पार्ट अफ द स्टिम बिट्विन टु नोड्स, बिट्विन टु नोड्स, दुईटा नोड बीचको डिस्टेन्सलाई हामीले के भन्छौं त? इन्टरनोड भनेर भनिन्छ। इन्टरनोड के भनिन्छ? इन्टरनोड भनेर भनिन्छ। सो हामीहरुको स्टिमले नोड र इन्टरनोडहरु यसरी राखिएको हुन्छ, इन्टरनोडहरु यसरी कन्टेन गरेको हुन्छ। सो हामीहरुको यहाँ र हामीहरुको अब यसमा हामीहरुको अरु कुरा भनेको जस्तै स्टिमको फंक्सन्सहरु है, हामीहरुको जसरी रुटको आफ्नै फंक्सनहरु छ, स्टिमको पनि आफ्नै फंक्सन छ। जस्तै फंक्सन्स अफ स्टिम हामीहरु हेर्छौं यहाँ, फंक्सन्स स्टिमको फंक्सन्सहरु। सो हामीहरुको स्टिमको फंक्सन्सहरु के हुन्छ? सो द स्टिम हेल्प्स द प्लान्ट्स टु स्ट्यान्ड अपराइट। सो हामीहरुको प्लान्ट्सहरु सिधा उभिन सकेका छन् स्टिमको कारणले गर्दा नै। सो हामीहरुको द स्टिम helps the plants to stand upright and supports the। र हामीहरुको स्टिमले अरु पातहरुलाई जस्तै लिभ्सहरुलाई पनि सपोर्ट गरेको हुन्छ, लिभ्स र ब्रान्चेसहरुलाई। कसरी? त्यही बर्ड्स के रे स्टिमबाट नै हामीहरुको नोडबाट नै छुट्टिने भनेको पातहरु र ब्रान्चेसहरु, लिभ्स एन्ड ब्रान्चेस। सो त्यसैगरी अर्को एउटा यसको फंक्सन भनेको चाहिँ वाटर र मिनरल्सहरु जो पनि हामीहरुको जराले चाहिँ निकालेर हामीहरुको प्लान्टलाई चाहिने जति कुराहरु पनि जमिनबाट सोइलबाट सोसेर माथि प्लान्ट्समा पठाउँछ नि, हो यो प्लान्ट्सहरुलाई एउटा बाटोको रूपमा, एउटा वेको रूपमा हामीहरुको स्टिमले पनि काम गरेको हुन्छ। यदि बीचमा स्टिम छैन भने कसरी माथि जान्छ त? सो हामीहरुको स्टिमले एउटा कन्डक्ट गर्नको लागि वाटर र मिनरल्सहरुलाई माथि लिभ्स सम्म पठाउनको लागि काम गरिरहेको हुन्छ। सो इट कन्डक्ट्स, एउटा बाटोको रूपमा काम गर्ने भयो। सो इट कन्डक्ट्स वाटर एन्ड मिनरल्स from root to the leaves, for photosynthesis को प्रोसेस को लागि हामीलाई चाहिने वाटर मिनरल्सहरु चाहिँ हामीहरुको स्टिम हुँदै पातसम्म पुग्छन्। सो हामीहरुको अर्को फंक्सन भनेको स्टिमले अरु केमा काम गर्छ त? केमा हेल्प गर्छ त अर्को? सो हामीहरुको स्टिमले फुडहरु जस्तै फोटोसिन्थेसिसको प्रोसेसबाट फुडहरु प्रिपेयर हुन्छ हैन। सो प्रिपेयर भइसकेपछि हामीहरुको पातहरुसम्म, फूलहरुसम्म त्यसलाई ग्रो गर्नको लागि जति पनि फुड चाहिन्छ त्यो सबै हामीहरुको सप्लाई गर्नको लागि स्टिमले पनि हेल्प गर्छ। इट अल्सो सप्लाइज द, इट भनेको स्टिम। So it also supplies the food, from leaves to the other parts, So हामीहरुको यो थियो लिभ्सको स्टिमको फंक्सन्सहरु। तपाईहरुले यति कुराहरु चाहिँ लेख्नु भयो भने, यति कुराहरु तपाईहरुले जान्नु भयो भने तपाईहरु आफ्नो एक्जामको लागि चाहिँ रेडी बन्न सक्नुहुन्छ।
सो त्यसैगरी अब हेर्छौं हामी लिफको बारेमा, एउटा पातको बारेमा पढ्छौं। पातको बारेमा पनि के पढ्नु, धेरै कुराहरू छन्, सायद नथाहा हुन पनि सक्छ तपाईहरुलाई, थाहा हुन पनि सक्छ, नथाहा हुन पनि सक्छ। सो यसको मतलब सुन्न चाहिँ जरुरी छ। सो लिफको कुरा गर्ने हो भने लिफ भनेको चाहिँ एउटा के हो त, लिफ भनेको एउटा थिन अनि त्यसपछि फ्ल्याटन्ड भनेको यस्तो चाक्लो टाइपको, देन lateral outgrowth of a plant. सो हामीहरुको लिव्सहरु चाहिँ नोडमा लागेको हुन्छ, स्टिम र ब्रान्चेसहरुको नोडमा हुन्छन्। देन लिफहरु चाहिँ ग्रीन कलरका हुन्छन्। सो दे आर ग्रीन इन कलर र ग्रीन इन कलर हुन्छन् किनभने ड्यू टु द प्रेजेन्स अफ क्लोरोफिल, किनकि तिनीहरूले क्लोरोफिल कन्टेन गरेका हुन्छन्। ड्यू टु द प्रेजेन्स अफ क्लोरोफिल, किनकि तिनीहरूले क्लोरोफिल कन्टेन गरेका हुन्छन्। सो हामीहरुको कुनै पनि एउटा पातको चाहिँ जस्तो टाइपको पात होस्, त्यो पातमा चाहिँ 3 पार्ट्स चाहिँ कन्टेन गरेको हुन्छ। 3 पार्ट्स कन्टेन गरेको हुन्छ। के भने हामीहरुको 3 पार्ट्स हुन्छन्, लिफ बेस, पेटियोल, देन त्यसपछि लिफ ब्लेड। यो 3टा पार्ट चाहिँ हरेक लिफमा हुन्छ। जस्तै मैले यहाँ एउटा एक्जाम्पल लिएको छु लिफको। सो यो लिफमा हेरौं, सो यो हामीहरुको जुन स्टिम छ नि, यो स्टिम चाहिँ हामीहरुको अब यो स्टिम पनि हुन सक्छ, ब्रान्चको एउटा पार्ट पनि हुन सक्छ, र हामीहरुको यहाँनिर छ नोड। यहाँनिर एउटा गाँठो परेको जस्तो छ हैन। सो यो भयो हामीहरुको नोड, र हामीहरुको यसलाई हामीहरुले के भन्छौं त? सो हामीहरुको यसलाई भन्छौं हामी जस्तै हामीहरुको यहाँ यसलाई लिफ बेस पनि भनिन्छ है। सो हामीहरुको यहाँनिर हुने भयो लिफ बेस, यहाँनिर हुने भयो लिफ बेस। देन हामीहरुसँग छ यहाँ यो रिप भ्यालु, एपेक्स भइहाल्यो। देन हामीहरुको लिफ मार्जिन भइहाल्यो, लिफको मार्जिन भइहाल्यो यो। र हामीहरुको लिफ ब्लेडको पार्ट भनेको चाहिँ हामीहरुको सुरु हुन्छ यहाँबाट सुरु भएर यहाँसम्म हामीहरुको लिफ ब्लेड भयो सबै। देन त्यसपछि हामीहरुको पार्ट्सहरु चाहिँ जस्तै अब यसमा हेरौं, यसमा हामीहरुको हेर्दा पेटियोल भनेको अब यो सबै भइहाल्यो। देन पेटियोल, अनि त्यसपछि लिफ बेस पनि छ। देन लिफ ब्लेड भनेको यहाँसम्मको पार्ट भइहाल्यो। सो यो 3टा पार्ट चाहिँ हरेक लिफमा हुन्छन्। देन हामीहरुको यहाँ हेर्दा लिफ ब्लेड, लिफ बेस अनि त्यसपछि आएर पेटियोल, यिनीहरुको आफ्नो आफ्नै काम छ। सो हामीहरुको लिफ बेस भनेको चाहिँ सबैभन्दा बेसको पार्ट हो, सबैभन्दा तलको पार्ट। एउटा लिफ जहाँबाट सुरु हुन्छ त्यहाँबाट लिफ बेसबाट नै हामीहरुको पातको भागहरु चाहिँ सुरु हुन्छ। सो हामीहरुको लिफ बेसको बारेमा हामीहरु के भन्न सक्छौं भने, लेख्दा लिफ बेस भनेको के हो त, एउटा लोअर मोस्ट पार्ट अफ द लिफ हो। लोअर मोस्ट पार्ट अफ द लिफ, मेन इम्पोर्टेन्ट कुरा भनेको अफ द लिफ। देन त्यसपछि आएर हामीहरुको नोड र स्टिमलाई, हामीहरुको पात र नोडलाई कनेक्ट गर्ने भनेको, जुन यो स्टिमको नोड छ यो नोडलाई कनेक्ट गर्ने भनेको नै हामीहरुको के हो त, लिफ बेस हो। सो it connects the leaf to the node of the stem. So stem को node चाहे stem को हुन सक्छ, चाहे branch को हुन सक्छ, एउटै कुरा। सो node of the stem, मैले यहाँ stem लेखे।
सो स्टिमको नड र हामीहरूको लिफलाई कनेक्ट गर्ने भनेकै के हो त हामीहरूको लिफ बेस हो। सो हामीहरूको डाइकोटिलेडोन्स प्लान्ट्सहरुमा चाहिँ लिफ बेसले चाहिँ ल्याटरल आउटग्रोथ कल्ड स्टिप्युल्स हुन्छ। हामीहरूको डाइकोटिलेडोन्स प्लान्ट्सहरुमा के हुन्छ त स्टिप्युल हुन्छ। जस्तै मैले यहाँ देखाएको छु, यो हामीहरूको यहाँ स्टिप्युल हुनुको कारण के हो त यो डाइकोट प्लान्टको लिफ हो, डाइकोट प्लान्टको लिफ हो, त्यसैले यसमा स्टिप्युल छ। सो यसमा स्टिप्युल छ र हामीहरूको यो मोनोकोटको प्लान्ट लिफ भइदिएको भए यहाँ के हुन्थ्यो त लिफ बेस हुन्थ्यो, हो कि हैन त, लिफ बेस हुन्थ्यो। सो हामीहरूको यहाँ हामीले लेख्न सक्छौं इन डाइकोट plants like pea, mango, leaf base bears, leaf base ले के गरेको हुन्छ त, leaf base ले कन्टेन गरेको हुन्छ एउटा lateral outgrowth हुन्छ called the stipules भन्ने हुन्छ। सो हामीहरूको यो भयो लिफ बेसको कुरा। सो अब कुरा गरौँ हामी पेटियोलको कुरा। सो पेटियोलको कुरा गर्दा सो पेटियोलमा अब हामीहरूको पेटियोल भनेको यसमा पेटियोलमा पनि हामीहरूको दुईटा टाइपको हुने भयो। सो मोनोकोट र डाइकोटको लागि सो हामीहरू फर्स्ट अफ अल कुरा गर्छौं पेटियोलको कुरा। जस्तै यहाँ फिगरमा हेरौं, पेटियोल भनेको कुन रहेछ त, यो बीचको भाग, यसलाई सबैलाई हामी पेटियोल भन्ने भयो। सो पेटियोल भनेको चाहिँ हामीहरूको बेस र ब्लेड अफ द लिफमा चाहिँ लिफको बीचमा रहेको भाग हो। पेटियोल इज द छ कि छैन त यहाँ हेरौं है। सो हामीहरूको लिफ बेस भनेको यहाँ हुन्छ। सो लिफ बेसमा यहाँनिर बेस, यहाँनिर स्टिप्युल होइन है। स्टिप्युल भनेको चाहिँ जस्तै यहाँनिर हेरौं, यसले जुम गरेर देखाउनु मिल्छ होला, थोरै यहाँनिर चाहिँ आउटग्रोथ भयो जस्तो पार्ट हुन्छ, त्यसलाई चाहिँ स्टिप्युल भनिन्छ। लिफ बेस भनेको यो भइहाल्यो। र हामीहरूको यो स्टिप्युल बेस र त्यसपछि आएर ब्लेडको बीचको भाग भनेको चाहिँ हामीहरूको के हुन्छ त, पेटियोल हुन्छ। सो हामीहरूको पेटियोल इज द स्टक between the base and blade of the leaf. सो हामीहरूको जुन पनि लिफमा, यदि कुनै लिफमा हामीहरूको पेटियोल छ भने हामीहरू त्यस्तो लिफलाई भन्छौं पेटियोलेट लिफ भनेर भनिन्छ। सो अ लिफ with petiole is called petiolate leaf। सो हामीहरूको यदि अब मैले भने यहाँ कुनै पनि लिफमा यदि पेटियोल छ भने त्यसलाई पेटियोलेट लिफ भनिन्छ। सो पेटियोलेट लिफ नभएको, पेटियोल नभएको लिफमा चाहिँ के हुन्छ त, सो हामीहरूको यदि कुनै पनि लिफमा पेटियोल हुँदैन या एब्सेन्ट हुन्छ भने, इफ पेटियोल इज एब्सेन्ट, हामी त्यस्तो लिफलाई के भन्छौं थाहा छ, त्यस्तो लिफलाई हामी सिसाइल लिफ भन्छौं, सिसाइल लिफ भनेर भन्छौं। इट इज सेड टु बी sessile leaf। यस्तो लिफ्सलाई के भनिन्छ त, सेसाइल लिफ भनिन्छ, SESSIL, सेसाइल लिफ भनिन्छ। अब यसको एउटा राम्रो इक्जाम्पल दिने हो भने हामीहरूको मेज, मकैको बोट देख्नु भएको छ, मकैको पात। सो मकैको पात भनेको हामीहरूको सेसाइल लिफमा पर्छ। किनभने तपाईहरुले पेटियोल हुन्छ त, हामीहरूको मकैको पातमा पेटियोल हुन्छ हुँदैन, त्यसको पात नै पुरै स्टिमबाट नै सुरु भएको हुन्छ। सो हामीहरूको यस्तो कुरा, जस्तै मेज भने मैले मेज के हो थाहा छ तपाईहरुलाई, मोनोकोटिलेडोन्स प्लान्ट्स हो। यो के हो त,
मोनोकोट प्लान्ट हो। मोनोकोट प्लान्ट्सहरुमा चाहिँ के हुन्छ त हामीहरुको सिसाइल हुन्छ। हामीहरुको डाइकोट प्लान्टहरुमा चाहिँ पेटियोल हुनुभयो। सो यसरी हामीले कुरा बुझ्छौं। देन हामीहरुको यसपछि छ लिफ ब्लेड। सो लिफ ब्लेड भनेको कुन भागलाई भन्ने भयो। सो लिफ ब्लेडलाई चाहिँ ल्यामिना पनि भनिन्छ। सो फर्स्ट अफ अल लिफ ब्लेड। सो लिफ ब्लेडलाई लिफ ब्लेडको अर्को नाम के रहेछ त? लिफ ब्लेडको अर्को नाम हो ल्यामिना। लिफ ब्लेड is called भन्दा पनि is also called ल्यामिना। यसलाई के भनिन्छ त? ल्यामिना पनि भनिन्छ। सो हामीहरुको ल्यामिना भनेको एकदमै फ्ल्याट पार्ट हुन्छ, त्यसैले यसलाई लिफ ब्लेडलाई चाहिँ ल्यामिना भनिन्छ। जस्तै यहाँ हेर्नुस् है, लिफ ब्लेड भनेको हामीहरुको कहाँदेखि कहाँसम्मको ब्लेडको पार्ट छ नि, यो सबै लिफ ब्लेड हो। सो हामीहरुको लिफ ब्लेड भनेको त एकदमै फ्ल्याट पार्ट हुने रहेछ हैन। सो त्यही भएर ल्यामिना भनिएको। देन हामीहरुको लिफ ब्लेडमा मिड रिब हुन्छ। जस्तै यो पातलाई त होला सारै पनि हुन्थ्यो। जस्तै हामीहरुको यो बीचको छ नि, यो सेतोवाला लाइन देख्नुभएको छ, हरियो नै भएछ, जस्तो रातोले गर्छु। यो बीचको भाग छ नि, यहाँनिर यो जुन सेतो भाग, यो रिब जस्तो नसा जस्तो देखिएको छ, यसलाई भनिन्छ मिड रिब। र हामीहरुको यो मिड रिब चाहिँ लिफ ब्लेडलाई ठ्याक्कै पारेर डिभाइड गरेको हुन्छ। यो मिड रिबले चाहिँ हामीहरुको लिफ ब्लेडलाई चाहिँ ठ्याक्कै दुईटा भागमा डिभाइड गरेको हुन्छ। सो हामीहरुको बेसदेखि लगेर एपेक्स सम्मको पार्टलाई हामीहरुले के भन्छौं त? मिड रिब भन्छौं। सो त्यसैगरी अर्को कुरा भनेको हामीहरुको जस्तै अब यहाँ यो त हामीहरुको मिड रिब भयो हैन, भेन्स भनेको छ। सो भेन्स भनेको चाहिँ मिड रिबबाट यसरी आएका यिनीहरु पार्टहरु छ नि, यी नसा जस्ता, बाँकी नसा जस्ता हो, यी नसाहरुलाई चाहिँ हामीहरुको भेन्स भनेर भन्न सक्छौं हामी। देन ल्याटरल भेन्स। सो त्यसैगरी हामीहरुको जस्तै हामीले यसलाई के भन्ने भयो त्यो कुरा लेख्नु पर्छ जस्तो लाग्छ मलाई। सो हामीहरुको यसलाई ल्यामिना पनि भन्ने भयो। र हामीहरुको मिड रिब हुन्छ। सो मिड रिब कहाँ हुने भयो त? मिड रिब हुन्छ हामीहरुको मिडिलमा। कहाँ हुन्छ? मिड रिब हुन्छ मिडिलमा हुन्छ। र लिफ ब्लेड मिड रिब इन द मिडिल अफ लिफ ब्लेड। मिडिल अफ लिफ ब्लेड। लिफ ब्लेडको ठ्याक्कै बीचौं बीच हुन्छ हामीहरुको मिड रिब। सो त्यसैगरी हामीहरुको मिड रिब भनेको कहाँदेखि कहाँसम्म हुन्छ त? यो हुन्छ हामीहरुको बेसदेखि लगेर बेस टु दी एपेक्स। बेसदेखि लगेर एपेक्स सम्म हुन्छ भनेका थियौं हामीले, किन त? सो हामीहरुको भेन्सहरु पनि हुन्छन्, नसाहरु। सो हामीहरुको लिफलाई चाहिँ लिफमा जस्तै भेन्सको कुरा गर्यौं हैन हामीहरुले। यो मिड रिब भयो र यो मिड रिबबाट पनि पातहरुमा, जस्तै यो पात छ भने यसमा चाहिँ हामीहरुको यसरी मिड रिबहरु भेन्सहरु यसरी गएका हुन्छन् हैन। यो भेन्सहरुको पनि एरेन्जमेन्ट हुन्छ क्या। यो भेन्सहरु कसरी एरेन्जमेन्ट भएका छन् त? हो, त्यो आधारमा चाहिँ यो भेन्सको एरेन्जमेन्टको आधारमा चाहिँ हामीहरुको लिफलाई चाहिँ दुईटा पार्टमा डिभाइड गरिएको छ। फेरि दुईटा पार्टमा डिभाइड गरिएको छ। सो हामीहरुको द अरेन्जमेन्ट अफ भेन्स एन्ड भेनलेट्स भनेको त्यो भेन्सबाट पनि अझै सानसाना, जस्तै यहाँबाट पनि त अझै सानसाना यतातिर गएका हुन्छन्, हो यिनीहरुलाई भनेको भेनलेट्स भनेर भनिएको। सो हामीहरुको भेन्स र भेनलेट्स इन द लिफ ब्लेडमा भएका इन द लिफ ब्लेड अफ अ लिफ इट्स कल्ड भेनेसन। यसलाई भनिन्छ भेनेसन। हामीहरुको जुन भेन्स र भेनलेट्सहरु, यो भयो हामीहरुको भेन र भेनलेट्स भनेका यी सानसाना, अझै सानसाना।
सो यो भेन्स र भेन्लिड्सको एरेन्जमेन्टलाई यो लिफमा जुन एरेन्जमेन्ट भएको हुन्छ त्यो एरेन्जमेन्टको आधारमा चाहिँ हामीहरूको भेनेसन अफ लिफलाई चाहिँ टु टाइप्समा डिभाइड गरिएको छ। सो हामीहरूको टु टाइप्स भनेको एउटा त रेटिकुलेट भेनेसन, एउटा छ हामीहरूको एरेन्जमेन्ट भनेको रेटिकुलेट भेनेसन छ र अर्को छ हामीहरूको प्यारलल भेनेसन। सो फर्स्ट अफ अल हामी यो रेटिकुलेट भेनेसन भनेको के हो त्यो हेरौँ। सो तपाईले पिपलको पात देख्नु भएको छ। पिपलको पात भनेको हामीहरूको रेटिकुलेट भेनेसन हो। सो रेटिकुलेट भेनेसन हैन। सो रेटिकुलेट भेनेसन भनेको द अरेन्जमेन्ट अफ भेन्स in a net-like form in the leaf blade is called reticulate venation. सो हामीहरूको रेटिकुलेट भेनेसन भनेको यस्ता लिफहरू जसमा चाहिँ हामीहरूको तिनीहरूको स्ट्रक्चर कस्तो हुन्छ भने त्यहाँ चाहिँ नेट बने जस्तो हुन्छ क्या। जस्तै मेरो यो पात भयो भने ठिक छ, यो मेरो पात छ भने हामीहरूको यहाँ भेन्सहरू हुन्छन्। ठिक छ। सो यो भेन्सहरूमा जुन भेनलेट्सहरू हुन्छन् तिनीहरूले कस्तो स्ट्रक्चर बनाएका हुन्छन् भने यस्तो नेट टाइपको यस्तो स्ट्रक्चरहरू बनिरहेको हुन्छ कि यहाँ यस्तो अब नेट यस्तै हुन्छ हैन हामीहरूको, मैले यहाँ चाहिँ र्यान्डमली बनाइदिए। सो हामीहरूको यस्तो टाइपको स्ट्रक्चर नेट टाइपको स्ट्रक्चर बनेको हुन्छ रेटिकुलेट भेनेसनमा। र यस्तो टाइपको पातहरू पाइने भनेको हामीहरूको प्लान्ट्स लाइक यस्तो पातहरू पाउने प्लान्ट्स भनेको जस्तै मस्टार्ड प्लान्ट, देन त्यसपछि आएर पिपलको पात भइहाल्यो। सो चाइना रोज भन्ने पनि प्लान्ट पाउँछ एउटा, चाइनिज रोज, त्यसमा पनि यस्तै टाइपको पातहरू हुन्छ। देन हामीहरूको प्यारलल भेनेसन, सो द अरेन्जमेन्ट अफ भेन्स the arrangement of veins is more or less parallel to one another in the leaf blade. Leaf blade is called parallel भेनेसन। सो हामीहरूको यो डेफिनेसनमै पढ्दा नै हामीहरूले राम्रोसँग बुझ्न सक्छौँ यसलाई। हामीहरूको प्यारलल भेनेसन, जस्तै प्यारलल भेनेसनको इक्जाम्पलको लागि बनाना, केराको पात देख्नु भएको छ। सो केराको पातमा तपाईहरुले ध्यान दिएर हेर्नुभयो भने के हुन्छ भने जस्तै त्यसको पात पनि लामो हुन्छ हैन। सो यसरी हामीहरूको भेन्सहरू यसरी जाने भए, तर केराको पातहरुमा अनि त्यसपछि गएर ब्याम्बू, बाँसको पातहरु अनि बनाना भने मैले हैन, अनि अर्को जस्तै मकैको पातमा पनि हेर्न सक्नुहुन्छ तपाईहरुले, त्यहाँ भेन्सहरू छ नि हो। यो भेन्सहरू चाहिँ यसरी एकअर्कासँग प्यारलल जस्ता हुन्छन्, यहाँ नियरली प्यारलल, एकदमै प्यारलल भनेको होइन, नियरली प्यारलल जस्तै हुन्छन्। सो यो चाहिँ खासमा मेन चाहिँ हामीहरूको प्यारलल भेनेसन भनेको मोनोकोट प्लान्ट्सहरुमा हुन्छ भनेर हामीले भन्न सक्छौं। मोनोकोट प्लान्ट्सहरुमा चाहिँ लगभग सबैमा हामीहरूको प्यारलल भेनेसन हुने भयो। प्यारलल भेनेसन भनेको भन्ने बित्तिकै मोनोकोट प्लान्ट भनेर पनि बुझ्न सक्नुहुन्छ। र त्यसपछि आएर हामीहरूको
रेटिकुलेट भेनिसन भनेपछि डाइकोट प्लान्ट भनेर पनि बुझ्न सक्नुहुन्छ, डाइकोट प्लान्ट भनेर पनि बुझ्न सक्नुहुन्छ, हो कि हैन त। सो यति कुरा बुझिसकेपछि केही फंक्सन्सहरु हेरौँ न त। लिफको फंक्सन्सहरु, पातको पनि आफ्नै फंक्सन्सहरु छन्। सो फंक्सन्स अफ लिफ, सो लिफको फंक्सन्सहरु हेरौँ है। सो लिफको फंक्सन्स के हुन सक्छ? पहिलो कुरा त लिफ भनेको ग्रीन हुन्छ। सो यसले क्लोरोफिल कन्टेन गरेको कारणले गर्दा यसले चाहिँ खाना साना बनाउने भयो। सो खाना बनाउनको लागि चाहिँ लिफ चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामीहरुको फंक्सन भनेको लिफ्स आर ग्रीन इन कलर। सो हामीहरु यसलाई यसरी मिलाएर लेख्छौं थोरै। सो सिधै पनि लेख्नु भएन, थोरै मिलाएर लेख्ने है। सो लिफ्स आर ग्रीन इन कलर, ग्रीन इन कलर हुन्छन् लिफ्सहरु भनेर भन्ने। देन ड्यू टु के को कारणले गर्दा त? ड्यू टु द प्रेजेन्स अफ ग्रीन पिगमेन्ट कल्ड क्लोरोफिल, presence of green pigment chlorophyll, then त्यसपछि गएर thus the leaves of plants can prepare their own food, thus the leaves of plants can prepare their own food, during photosynthesis, सो त्यसैगरी सेकेन्ड पोइन्ट भनेको हामीहरुको लिव्सहरुमा नि एकदमै सानसाना पुवालहरु हुन्छन् क्या, सानसाना पोर्सहरु हुन्छन्। पोर्स भनेका पुवालहरु हुन्छन् जसलाई हामीले स्टोमाटा भन्छौं, जसलाई स्टोमाटा भनिन्छ। र हामीहरुको यो स्टोमाटा चाहिँ अक्सिजन र कार्बन डाइअक्साइड अब लिनको लागि र अक्सिजन फाल्नको लागि चाहिँ, यानी कि रेस्पिरेसन र फोटोसिन्थेसिसको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छन्। सो हामीहरुको most of the leaves contain tiny pools called stomata. Through the stomata, यो स्टोमाटाले हामीहरुको काम गर्छ होला के त? सानसाना पुवालहरु हुन्छन् भन्ने हामीले हैन, काम के गर्छ त? मैले भनिसके, काम त्यसले रेस्पिरेसन र फोटोसिन्थेसिसमा धेरै हेल्प गर्छन्। थ्रु द स्टोमाटा exchange of gases, अब एक्सचेन्ज अफ ग्यासेस भनेपछि के होला त? सो ट्रीले हामीहरुको लिने भनेको कार्बन डाइअक्साइड र फाल्ने भनेको, एक्सचेन्ज अफ ग्यासेस takes place during respiration and photosynthesis. रेस्पिरेसन एन्ड फोटोसिन्थेसिस। सो हामीहरुको त्यसै गरी लिव्सले अरु के कुरामा हेल्प गर्छन् होला त? सो लिव्स हेल्प टु रिमुभ द एक्सेस वाटर बाइ इभ्यापोरेसन। हामीहरुको लिव्सहरुले एक्सेस वाटर भयो भने, यदि हामीहरुको प्लान्ट्सहरुमा एक्सेस वाटर गयो भने त्यो वाटरलाई चाहिँ इभ्यापोरेट गर्नमा पनि हेल्प गर्छन्। रिमुभ द एक्सेस water by evaporation।
water by evaporation. This is called transpiration. So त्यसै गरी हामीहरुको यो थियो लिप्स को बारेमा र लिप्स को फंक्शन्स को बारेमा. सो अब हामी यसपछि भने अब सुरु गर्न गइरहेका छौं रिप्रोडक्टिभ अर्गान को बारेमा. र रिप्रोडक्टिभ अर्गान भनेको प्लान्ट को कुनै पनि प्लान्ट को रिप्रोडक्टिभ अर्गान भनेको के हुन्छ त हामीहरुको फ्लावर. सो फ्लावर को बारेमा भने अहिलेलाई यति नै गर्छौं र नेक्स्ट टाइम भने हामी फ्लावर को बारेमा यानी कि रिप्रोडक्टिभ अर्गान अफ प्लान्ट को बारेमा पढ्नेछौं.